हेलो नमस्ते सबैजनालाई म प्रवीण शर्मा पहिला जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ हामीले ओपन एक्सेस जर्नलहरुबाट फ्री आर्टिकलहरु जुन जर्नलहरुमा आर्टिकलहरु फ्रीली एक्सेस हुन्छ हो त्यस्तो ओपन एक्सेस जर्नलबाट फ्री आर्टिकलहरु कसरी एक्सेस गर्ने र डाउनलोड गर्ने भन्ने कुरा आज हामी सिक्न गइरहेका छौं। त्यसको लागि सजिलो तरिका सिकाउन गइरहेको छु। सबैभन्दा पहिला आफ्नो ब्राउजर ओपन गरेर हामीले ब्राउजर ओपन गरिसकेपछि चाहिँ सुरुमा तपाईले डाइरेक्टरी अफ ओपन एक्सेस जर्नल भनेर टाइप गर्नु होला। DIRECTORY डाइरेक्टरी अफ ओपन एक्सेस जर्नल्स भनेर टाइप गर्नु होला। यसपछि यो सुरुमा तपाईहरुले देख्नुहुन्छ DOAJ भनेर डाइरेक्टरी अफ ओपन एक्सेस जर्नल भनेर देख्नुहुन्छ। यसलाई ओपन गर्नु होला। यो हामी अहिले डाइरेक्टरी अफ ओपन एक्सेस जर्नलमा गएका छौं। यसमा धेरै आर्टिकलहरु पाउन सकिन्छ। जस्तै यहाँ अगाडि देख्न सक्नुहुन्छ 80 ल्याङ्ग्वेजमा आर्टिकलहरु छ। 126 कन्ट्रीको रिप्रेजेन्टेसन छ। 11733 जर्नल्सहरु छ विदाउट APC। त्यस्तै गरी 16321 जर्नल्सहरु र टोटल आर्टिकलहरु चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ 6,77,827 वटा आर्टिकल चाहिँ हामीले यहाँ फ्रीली एक्सेस गर्न सकिन्छ। यो ओपन एक्सेस हो। यहाँ माथि तपाईहरुले सर्चको अप्सन देख्न सक्नुहुन्छ। जस्तै हामीले अब अहिले आर्टिकल सर्च गर्दैछौं भने आर्टिकलमा टिक लगाएर अब कुन फिल्डको हामीले टाइटल हाल्दैछौं, जस्तै टाइटलमा सर्च गर्दैछौं कि एब्स्ट्र्याक्ट सर्च गर्दैछौं कि सब्जेक्ट सर्च गर्दैछौं भनेपछि अहिले हामीले अल फिल्ड राख्दैछौं। अल फिल्ड राखिसकेपछि अब हामीले सर्च गर्नको लागि एउटा एक्जाम्पल म लिएर सर्च गर्छु। जस्तै फर एक्जाम्पल हेल्थ इन्स्योरेन्स इन नेपाल भनेर हामी एकछिनलाई सर्च गरौँ। हेल्थ इन्स्योरेन्स इन नेपाल। त्यसपछि यतापट्टि सर्चमा क्लिक गर्नु होला। यो भइसकेपछि चाहिँ 40 इन्डेक्स्ड आर्टिकल भनेर भनेको छ। यहाँ यो 40 इन्डेक्स्ड आर्टिकल हेल्थ इन्स्योरेन्स इन नेपाल टपिकसँग रिलेटेड 40 इन्डेक्स आर्टिकलहरु चाहिँ हामीले ओपनली एक्सेस गर्न पाउँछौं, फ्रीली एक्सेस गर्न पाउँछौं, डाउनलोड गर्न पाउँछौं। जस्तै यहाँ टपिकहरु छ देख्न सक्नुहुन्छ। एन एक्सपीरियन्स अफ अप्टिमाइजिङ अ कम्युनिटी बेस्ड माइक्रो इन्स्योरेन्स मोडल टु ब्रिज द ग्याप बिट्विन ट्रिटमेन्ट कस्ट एन्ड एबिलिटी टु पे एट BPKIHS भनेर छ। त्यसपछि सेकेन्ड छ च्यालेन्जेस एन्ड अपर्चुनिटी टुवर्ड्स अ रोल अफ युनिभर्सल हेल्थ कभरेज इन नेपाल अ सिस्टमेटिक रिभ्यू भनेर छ। यसलाई हामीले क्लिक गरौँ। यो आर्टिकल त्यसपछि ओपन भएको छ। यसलाई हामीले तल स्क्रोल गरेर जाँदाखेरि चाहिँ यहाँ रिड अनलाइन भन्ने देख्न सक्नुहुन्छ। रिड अनलाइनमा चाहिँ हामीले क्लिक गर्यो भने यो आर्टिकल ओपन हुन्छ अनलाइनमा पढ्नको लागि र हामीले यहाँबाट पनि डाउनलोड गर्न सक्छौं। जस्तै च्यालेन्जेस एन्ड अपर्चुनिटिज टुवर्ड्स द रोड अफ युनिभर्सल हेल्थ कभरेज इन नेपाल सिस्टमेटिक रिभ्यू भनेर छ। यो जुन हामीले अघि सर्च गरेको आर्टिकल हो। यो आर्टिकल यहाँ फुल अनलाइन पढ्न मिल्यो र अब यदि हामीले PDF डाउनलोड गर्नु पर्यो भने यतापट्टि कर्नरमा डाउनलोड PDF भनेर देख्नु भएको छ। डाउनलोड PDF गर्यौं भने चाहिँ PDF डाउनलोड गर्न सकिन्छ। यहाँबाट यसरी डाउनलोड गर्दैछौं हामीले। डाउनलोड गरेर अब हजुरले कहाँ सेभ गर्ने हो। फर एक्जाम्पल डेस्कटपमा एकछिनलाई सेभ गरौँ। डेस्कटपमा हेल्थ इन्स्योरेन्स सेभ गरिसकेपछि अब यसलाई मिनिमाइज गरेर हेरौँ। डेस्कटपमा हाम्रो हेल्थ इन्स्योरेन्स भन्ने आर्टिकल सेभ भएको छ। यसरी चाहिँ हामीले DOAJ सम्झिन सजिलो छ। डाइरेक्टरी अफ ओपन एक्सेस जर्नलबाट चाहिँ फ्रीली एक्सेस भएका धेरै आर्टिकलहरु चाहिँ रिसर्च आर्टिकलहरु हामीले डाउनलोड गरेर आफ्नो रिसर्चको लागि चाहिँ युज गर्न सक्छौं। हस्, यो थियो एउटा सानो भिडियो कसरी हामीले ओपन एक्सेस जर्नलहरुबाट चाहिँ फ्री आर्टिकलहरु एक्सेस गरेर डाउनलोड गर्ने भन्ने बारेमा। यो सम्बन्धी कुनै कन्फ्युजन छ भने चाहिँ कमेन्टमा लेख्नु होला। सकेसम्म त्यसलाई हेल्प गर्ने ट्राई गर्नेछु र भोलिको दिनमा फेरि अर्को एउटा नयाँ भिडियो लिएर आउने छु भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।